हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु च्यानल हार्डवर्क एक्स्ट्रा युट्युब च्यानलमा होइन। अब आज हामी फर्स्ट अफ अल कुरा गरौँ बालेनको होइन बारेमा, जुन चाहिँ यु नो विज बालेन होइन, बालेन इज अ ऱ्यापर, अहिले चाहिँ हाम्रो काठमाडौँमा मेयर क्यान्डिडेटको रूपमा मेयरको रूपमा उठ्दै हुनुहुन्छ। अब त्यसको बारेमा हेरौँ, बालेन शाहले चाहिँ अब खेल क्षेत्रको लागि चाहिँ कतिको विकास गर्न सक्नुहुन्छ भन्ने कुरा, उहाँलाई चाहिँ योपालि भोट गर्नुपर्छ र जिताउनै पर्छ है मेरो विचारमा। मलाई लाग्छ के लाग्छ भने मलाई बालेनलाई चाहिँ जिताउनै पर्छ जस्तो लाग्छ, सबैजना मिलेर बालेनलाई जिताउनुपर्छ। किनभने बालेन आयो भने मलाई लाग्छ स्टेडियम बन्छ कि नेपालको फुटबल क्षेत्रको स्टेडियम बन्छ यार, मलाई लाग्छ यो बालेन आयो भने स्टेडियम बन्छ जस्तो लाग्छ। र तिमीहरूलाई पनि लाग्छ भने भोट गर बालेनलाई, खेल क्षेत्र विकास गर्न मन छ भने भोट गर बालेनलाई, भोट फर बालेन। अरू कसैलाई नौ अरू चाहिँ हेर्ने नै होइन कि, भोट फर बालेन। मेरो भिडियो जतिले हेर्नुहुन्छ बालेनलाई भोट गरेर जिताउनुपर्छ योपालि, र पक्कै पनि उनले विकास गर्छ नेपालको खेलकुद क्षेत्रलाई पनि भन्ने मेरो एकदमै विश्वास धारणा सबै छ। तसर्थ भोट फर बालेन। अब बढौँ अर्को न्युजतर्फ। अर्को न्युज भनेको आजबाट सी डिभिजन लिग सुरु हुँदैछ, जहाँ चाहिँ 14-15 टोली चाहिँ भेटेछन्, र ती 14-15 टोलीमध्ये दुईवटा टोली मात्र प्रमोटेड हुन्छन् भने दुईवटा टोली चाहिँ रेलिगेसनमा पर्छन्। अघिल्लो सिजनको कुरा गर्नुपर्दा सी डिभिजन लिगको च्याम्पियन चर्च बोइज युनियनले अहिले फेरि बी डिभिजन लिग जितेर उनीहरू ए डिभिजन लिगमा प्रमोट भइसकेका छन्। हामी पनि त्यस्तै अर्को क्लब खोजिरहेका छौँ जुन सी डिभिजन लिग जितेर होइन बी डिभिजन लिग पनि जितोस् र डाइरेक्ट ए डिभिजन लिगमा देख्न पाउनु, अर्को सिजन देख्न पाउनु होइन। यस्तै हामी अर्को क्लब खोजिरहेका छौँ सी डिभिजन लिगबाट। के लाग्छ तपाईँहरूलाई सी डिभिजन लिगको कुरा गर्नुपर्दा, वाट अ गेम भन्नुपर्छ। आज 3 गेम रहेको छ, सबै गेमहरू एन्फो कम्प्लेक्समा हुनु गरेको छ, अन्त त हुने ठाउँै छैन, स्टेडियम केही छैन अन्त त हुने। बाइ द वे अघिल्लो सिजनमा चाहिँ 2 क्लब चाहिँ प्रमोटेड भएका थिए भने फ्युचरमा हेरौँ कतिको जान्छ सी डिभिजन लिगको गेम पनि। र बडम अर्कोतर्फबाट बिवाइसी वुमेन्स गोल्ड कपको फर्स्ट एभर बिवाइसी गोल्ड कप होइन, जहाँ चाहिँ महिला गोल्ड कप भएको थियो, र महिला गोल्ड कपमा चाहिँ हिजोबाट 2 हामीले फाइनलिस्ट प्राप्त गरिसकेका छौँ, जहाँ चाहिँ नेपाल पुलिस क्लब भर्सेस एपिएफ फुटबल क्लब बिच हुने गरेको छ, जसको चाहिँ फर्स्ट फाइनल खेल चाहिँ भोलि हुन गरेको छ। एपिएफले त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै फाइनलमा पुगेको हो भने हाम्रो नेपाल पुलिसले चाहिँ बनदेवी युथ क्लबलाई चाहिँ पराजित गर्दै चाहिँ उनीहरू फाइनल प्रवेश गरेको। मलाई चाहिँ यो नेपाल पुलिस क्लब र एपिएफको राइभलरी एकदमै मनपर्छ, द्याट्स वाइ सो हेरौँ अब फ्युचरमा यो दुइटा टिमले पनि कतिको गेम खेल्छ। तपाईँहरूलाई के लाग्छ बिवाइसी अर एपिएफ पहिलो गोल्ड कप कसले हात पार्न सफल हुन्छ नेपालको तर्फबाट, जहाँ चाहिँ तपाईँहरूले लाइभ पनि हेर्न सक्नुहुन्छ होला सायद। आजको यो नेपालको यो प्रब्लम छ कि हामीले जे हेर्न खोजे पनि लाइभ प्राप्त गर्दैनौँ। यदि म एक दिन होइन यति ठुलो भयो भने मेरो च्यानल ग्रो हुँदै गयो भने पक्कै पनि म तपाईँहरूलाई भनिदिन्छु कि नेपालको नेभर यु तपाईँले कहिले मिस गर्नुहुन्न नेपालको सानो होस् या ठुलो खेल, र ए बी र सी डिभिजन लिगको 3 खेल लाइभ हुन्छ कि, यो 100% यो मेरो ड्रिम छ होइन। फुटबल क्षेत्रमा लागेर फुटबलको क्यान्डिडेट भएर एउटा कमेन्टर भएर एउटा फुटबलको एउटा ठुलो एकदम बवाल बनाउँछु कि म नेपालको फुटबल क्षेत्रलाई पनि। आई नो त्यो सक्सेस हुन्छ इफ यदि तपाईँहरूको साथ सपोर्ट पनि मेरो हातमा पऱ्यो भने। थ्याङ्क यू सो मच फर वाचिङ होइन। अर्को न्युजतर्फ म भनौँ अब। ओके गाइस, आजलाई यति नै, थ्याङ्क यू सो मच फर वाचिङ होइन, लाइक सपोर्ट चाहिँ गर्दै गर्नु होला। र हाम्रो एन्फाबाट चाहिँ म एकदमै डिसएपोइन्टिङ छु किनभने चाहिँ एन्फाले चाहिँ केही अपडेट दिँदैन। एन्फाको खालि त्यही राजनीति, खालि अहिले चुनाव चलिरहेको छ मलाई पनि थाहा छ, बट अपडेट भन्ने कुरा हुनुपर्छ। सी डिभिजन लिग आजबाट स्टार्ट हुँदैछ, कुन खेल कस्तो कति बेला हुँदैछ भन्ने थाहा होइन। क्लोज क्याम्प हुँदैछ आज होइन, क्लोज क्याम्पमा हाम्रो खेलाडीहरू बसिरहेछन् आज, मतलब आजसम्म बसिरहेछ, कति दिन भइसक्यो, 4-5 दिन कति दिन भइसक्यो। नेपाल त्यो अपडेट छैन, त्यहाँबाट कुनै भिडियो बाहिर निस्किँदैन, कस्तो खेलिरहेको छन् कस्तो चलिरहेको छ प्लेयरहरूको इन्टरभ्यू नलिए पनि तिनीहरूको ट्रेनिङ चाहिँ दिन भिडियो चाहिँ अपलोड हान्न सक्नुपर्छ। त्यो इन्टरभ्यू लिएर मात्र केही हुँदैन खेलाडीहरूको, अब्दुल्ला अल्मुतारीले सही गरेका हुन्, इन्टरभ्यू इज नथिङ के केटा हो, गेम इज इम्पोर्टेन्ट होइन। द्याट्स वाइ नेप्लेज हुन्छ या च्यानलले हुन्छ या हाम्रो एन्फाले हुन्छ, अलिअलि एउटा दुइटा भिडियो चाहिँ हुन्छ नि 1-2 दिनमा चाहिँ बाहिर निकाल्नै पर्छ। नेप्लेज चाहिँ हाम्रो राष्ट्रिय उस रहेछ नि होइन, खेला मतलब राष्ट्रिय च्यानल जस्तो कि खेलकुद क्षेत्रको, द्याट्स वाइ ओके यो पनि ठिकै छ। बाइ द वे थ्याङ्क यू सो मच फर वाचिङ, सी यु सुन होइन, सी यु टुमारो नट।